विश्वव्यापी गरिबीलाई कम गर्नका लागि अमेरिकाले अल्पविकसित तथा विकास उन्मुख देशहरूलाई दिने सहायता नै मिलेनियम च्यालेन्ज कर्पोरेसन अर्थात् छोटकरीमा यसलाई MCC भनिएको हो। अहिले 20 देशमा यो कार्यक्रम मार्फत अमेरिकाले विभिन्न देशमा सहयोग गरिरहेको बताएको छ। नेपाल सरकारले MCC लाई औपचारिक रूपमै स्वीकार गरिसकेको अवस्था भए पनि एकातिर यसलाई संसदबाटै पास गराउन चाहिरहेको छ भने केही राजनीतिक दलका नेताहरू यो इन्डो पेसिफिक रणनीतिको एक हिस्सा भएकाले यसलाई स्वीकार गर्न नहुने वा स्वीकार गरे पनि संशोधन गरेर मात्रै स्वीकार गर्नुपर्ने पक्षमा छ। नेपालमा पनि सन् 2017 देखि नै मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC को नाममा सहयोगका लागि भन्दै कार्यक्रम सुरु भयो। अमेरिकी सरकारले लिने यही सहयोगका लागि भन्दै अर्थ सचिव नै अध्यक्ष रहने गरी एउटा समिति बनाइएको छ। यही समिति मातहत रही काम गर्ने गरी अमेरिकी सरकारले $50 करोड बराबरको सहयोग अमेरिकाबाट ल्याउने भयो। यसका लागि सन् 2017 को सेप्टेम्बर 14 मा तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले वाशिंगटन DC पुगेर MCC को सहयोग लिने बारेको सम्झौतामा हस्ताक्षर गरेका थिए। अर्थमन्त्री कार्कीले वाशिंगटन पुगेर हस्ताक्षर गरेपछि 2074 चैत्र 20 गते नेपाल सरकारले मिलेनियम च्यालेन्ज कर्पोरेसनको सहयोग लिने र कार्यान्वयन गर्ने कामका लागि मिलेनियम च्यालेन्ज अकाउन्ट नेपाल नामक विकास समिति गठन आदेश मार्फत स्वीकृत गर्यो। 2075 असोज 5 गते नेपाल सरकारले ऊर्जा व्यापारलाई राष्ट्रिय गौरवको आयोजना भएकाले MCC को योजना अन्तर्गत कार्यक्रम सञ्चालन गर्ने गरी निर्णय गर्यो। यी सबै आधार हेर्दा नेपालले MCC लाई स्वीकार गरिसकेको छ। नेपाल सरकारले MCC लाई औपचारिक रूपमै स्वीकार गरिसकेको अवस्था छ। अहिले मन्त्री परिषदबाट पारित भइसकेको यो विषय पुनः संसदबाट पनि पारित गराएर MCC का पक्षधरहरू सुरक्षित बस्न चाहेका छन्। नेपालमा सरकार फेरबदल भइरहने र अर्को सरकार आएर बिचैमा तुहाइदिने खतरा रहेको भन्दै संसदबाटै पास गरेपछि त्यो जोखिम नहुने उनीहरूको निष्कर्ष छ। एकातिर नेपाली कांग्रेस सहित प्रधानमन्त्री KP शर्मा ओली यसलाई संसदबाटै पास गराउन चाहिरहेका छन् भने केही राजनैतिक दलका नेताहरू यो इन्डो पेसिफिक रणनीतिको एक हिस्सा भएकाले यसलाई स्वीकार गर्न नहुने वा स्वीकार गरिहाले पनि संशोधन गरेर मात्रै स्वीकार गर्नुपर्ने पक्षमा छन्। नेकपा भित्रका अध्यक्ष प्रचण्ड, झलनाथ खनाल, माधवकुमार नेपाल, वामदेव गौतम, भीम रावल, देव गुरुङ जस्ता थुप्रै नेताहरूले MCC को सुरुवातदेखि नै विरोध गरिरहेका छन्। संशोधन बिना MCC संसदमा ल्याउन नहुने नेकपा कार्यदलको प्रतिवेदनमा समेत उल्लेख छ। MCC का सम्बन्धमा 14 मे 2019 मा नेपाल भ्रमणमा आएका अमेरिकाका स्टेट डिपार्टमेन्टका दक्षिण एसियाका लागि निमित्त उपसहायक मन्त्री डेभिड J. भ्रान्सले नेपालका लागि MCC कार्यक्रम इन्डो पेसिफिक स्ट्राटेजीको अत्यन्त महत्त्वपूर्ण थालनी भएको कुरा नेपालका सीमित पत्रकारहरूसँगको भेटमा बताएको नेकपा नेता भीम रावल स्वयंको दाबी छ। यस कार्यक्रमले नेपालको ऊर्जा क्षेत्रको विकास मात्र होइन, क्षेत्रीय सम्पर्क कनेक्टिभिटीमा अभिवृद्धि गर्नेछ। यस्तो क्षेत्रीय सम्पर्क इन्डो पेसिफिक रणनीतिको अत्यन्त महत्त्वपूर्ण पक्ष हो। नेपाल समेत हिन्द प्रशान्त क्षेत्रमा स्वतन्त्र, खुला र नियममा आधारित प्रणाली सुनिश्चित गर्न अमेरिकी सरकारको सम्पूर्ण प्रयास रहेको छ। यस्तो प्रयास आर्थिक सुरक्षा र प्रशासकीय मामिलामा केन्द्रित छ। यही पहलको आधारमा हिन्द प्रशान्त सोच अनुरूपको प्राप्तिको लागि अमेरिकाले विभिन्न कार्यक्रम आरम्भ गरेको छ। रावल सहित केही नेताहरूको दाबी अनुसार सम्झौताको धारा 7 मा यो सम्झौता लागू भइसकेपछि नेपालका घरेलु कानुनभन्दा माथि रहने कुरामा पक्षधरहरू सहमत छन् भन्ने लेखिएको छ। नेपालको संविधान अनुसार संविधानभन्दा माथि कोही पनि हुन सक्दैन। यस्तो अवस्थामा MCC लाई कानुनभन्दा माथि कसरी मान्न सकिन्छ? यो गम्भीर प्रश्न हो। त्यसैगरी अमेरिकी सरकारले 55 अर्ब रुपैयाँ अनुदान दिने र नेपालले 14 अर्ब रुपैयाँ त्यसमा थपेर आयोजना कार्यान्वयन गर्ने सहमति छ। नेपालको यो योगदान हिन्द प्रशान्त रणनीतिमा साझेदार देशले पनि कार्यक्रमको हिस्सा बेहोर्नुपर्ने भन्ने नीति छ। त्यसो हुँदा यो नेपालको स्वतन्त्र योजनाको रूपमा नरहने पक्का छ। त्यसैगरी यसको लेखा परीक्षण अमेरिकाले तोकेको अमेरिका स्थित फर्मबाट हुने व्यवस्था बुदा नम्बर 3.8 मा रहेको भन्दै नेपाल सरकारले 14 अर्ब लगानी गरेको स्थानमा नेपालले अडिट नै गर्न नपाउने व्यवस्था गलत रहेको नेताहरूको दाबी छ। त्यसैगरी सम्बन्धित विवाद आएमा नेपालको कानुन आकर्षित नहुने भन्ने बुदा समावेश छ, त्यो आपत्तिजनक छ। के हो इन्डो पेसिफिक स्ट्राटेजी? पछिल्लो समय चर्चामा रहेको इन्डो पेसिफिक स्ट्राटेजी खासमा अमेरिकाले आफ्नो साम्राज्य कायम राख्नका लागि बनाएको एउटा सैन्य रणनीति हो। यो रणनीतिको मुख्य उद्देश्य नै चीन र रुसलाई अमेरिका भन्दा शक्तिशाली बन्न नदिने र अन्य छिमेकी देशहरूलाई साथमा लिई यी देशहरूलाई घेर्ने रणनीति हो।
यो रणनीतिको पृष्ठभूमिमै सन् 1990 पछि अमेरिकाको हतियारको शक्ति, सैन्य शक्ति र आर्थिक शक्ति क्षीण बन्दै गएको र चीन र रुसलाई नरोकी अमेरिका अन्य देशभन्दा कमजोर हुने भन्दै आफू सधैँ शक्तिशाली बनिरहने रणनीतिमा केन्द्रित छ। त्यसका लागि नेपाल, भारत, मङ्गोलिया, बङ्गलादेश लगायतका देशहरूमा अमेरिकी सहयोगका नाममा सेना तैनात गर्ने र चीन तथा रुसमाथि निगरानी गर्ने नीति रहेको बुझिन्छ। तर नेपालले असंलग्न राष्ट्रको नीति लिएकाले यो रणनीतिमा समावेश बन्न मिल्ने कि नमिल्ने भनेर व्यापक बहस भइरहेको छ। मूल विवाद नै यही देखिएको छ। नेपालमा के गर्दैछ एमसीसीले? मिलेनियम च्यालेन्ज कर्पोरेसन अर्थात् एमसीसीले नेपालमा 50 करोड अमेरिकी डलर अर्थात् 55 अरब रुपैयाँ सहयोग गरी विद्युतको प्रसारण लाइन निर्माण र 100 किलोमिटर बाटोको स्तरोन्नति कार्य गर्दैछ। आगामी असार महिनादेखि सुरु भएर 5 वर्षमा सकाउने गरी गर्न लागेको यो प्रोजेक्टको मुख्य उद्देश्य भनेको त्रिशुलीको रातमाटेदेखि बुटवलसम्म प्रसारण लाइन निर्माण गर्ने र नेपालमा उत्पादित विद्युत भारतमा बेच्ने योजना नै हो। त्यसै कामका लागि एमसीसीले नेपाललाई सहयोग गर्न लागेको हो। एमसीसी र इन्डो पेसिफिक स्ट्राटेजीको कनेक्सन छ कि छैन भन्ने प्रश्नको ठ्याक्कै जवाफ भेटिएको छैन। यसको अगुवाई गर्नेहरूले भने एमसीसी र इन्डो पेसिफिक रणनीति फरक विषय भएको र यी दुई एक अर्कामा अन्तर्सम्बन्धित नरहेको दावी गर्छन्। उनीहरूको दावी यो पनि छ कि एमसीसी इन्डो पेसिफिक स्ट्राटेजी आउनुभन्दा अगाडि नै आएको कार्यक्रम हो र एमसीसी विशुद्ध आर्थिक समृद्धिका लागि सहयोग सम्बन्धमा केन्द्रित छ। अहिले हौवा फिजाया जस्तो इन्डो पेसिफिक स्ट्राटेजी र एमसीसीको कुनै सम्बन्ध छैन भनिएको छ। तर अमेरिकाका केही मन्त्रीहरूले औपचारिक रूपमा यो इन्डो पेसिफिक स्ट्राटेजीको एक हिस्सा हो भनेर भनिसकेका छन्।